फोटो हामीले स्क्रिनमा राखेका छौँ. एकदमै गहिरो चोट रहेको छ दर्शकबिन. उहाँको घाँटीमा छुरा प्रहार गरेको जस्तो देखिएको छ. इन्डियाको जयपुर भन्ने ठाउँमा रोजगारीको सिलसिलामा गएको थियो इन्डियाको साथीहरू. त्यहीको एकजना इन्डियाकै मान्छेले जो फोन गर्नुभएछ अनि तपाईँको नेपालको मान्छे जस्तो छ, तपाईँ आउनुभयो यहाँ, घाँटीमा चोटपटक लागेको हामीलाई फोटो पनि सेयर भएको थियो होइन. असार 24 गतेदेखि नलागेको फोन हिजो मात्र फोन लागेको थियो. मोबाइल चाहिँ हिजोसम्म लागेको थियो, बेलुका बेलुका स्विच अफ गरिदिनु भयो. तर उहाँले अब त्यो खास के को लागि गर्नुभयो त्यो हामीलाई त्यो जानकारी पनि छ. बाबु आएको आएर हामी उपचार गरेर फेरि निस्केर गएछ, कतिखेर गयो भन्ने हामीलाई थाहा भएन भनेर उहाँलाई जानकारी दिनुभयो. यो चाहिँ उहाँको एउटा कमजोरी भनौँ होइन. दर्शकबिन, यति बेला हामी चितवन जिल्लामा आएका छौँ र एकजना स्याङ्जाबाट एकजना भाइ 31 वर्ष रोशन थापा भाइ रोजगारको सिलसिलामा भारत जयपुर पुगिसकेपछि हराएका कुरा फोन मार्फत भनिसकेपछि हामी प्रत्यक्ष उहाँको दुःख गुनासो अनि वास्तवमा यो घटना कसरी घट्यो भन्ने बारेमा तपाईँहरूलाई प्रत्यक्ष कुराकानी राख्नको लागि हामी उहाँसँग जोडिएका छौँ. यहाँलाई स्वागत छ. धन्यवाद. हजुरको नाम भनिदिनुहोस्. मेरो श्याम थापा मगर. श्याम थापा मगर स्याङ्जाबाट हुनुहुन्छ है. वास्तवमा एकजना नेपाली भाइ हराएका कुरा तपाईँले फोन मार्फत भन्नुभएका थियो र हामी यति बेला प्रत्यक्ष तपाईँसँग जोडिएका छौँ. वास्तवमा कसरी हरायो र के कारणले हरायो र कसरी त्यहाँ पुग्नु भएको थियो रोशन थापा युवा भाइ सुरेश थापा भाइ, बताइदिनुहोस्. धन्यवाद. स्याङ्जा जिल्ला अविनाश 4 घरमै असार 24 गते इन्डियाको जयपुर भन्ने ठाउँमा रोजगारीको सिलसिलामा गएको थियो इन्डियाको साथीहरू. अनि जाने क्रममा उहाँहरूले जागिर जब एउटा फिक्स गर्नुभएछ होइन. फिक्स गरेको भोलिपल्ट या पर्सिपल्टदेखि जबमा जाने भन्ने एउटा तय गरेर उहाँहरू घर रुममा फर्किनु भएछ. रुममा आउनसाथ त्यही बेलुकादेखि नै उसलाई अलिकति मानसिक सन्तुलन गुम्न गएको कारणले उसँग गएको साथीले यहाँ राखेर अब हुँदैन उसलाई म फेरि उही स्याङ्जा घरै पुऱ्याइदिन्छु भन्ने हिसाबले जयपुरदेखि दिल्लीसँग सिलगढीसँग जानुपर्ने गाडीको टिकट नपाएर आगरासम्म टिकट काटेर दुईजना एउटै गाडीमा आउनुभएको रहेछ. र आउँदा आउँदै भित्र गाडीमा प्यासेन्जरहरूलाई पनि अलिकति मानसिक सन्तुलन ठिक नभएको कारणले ती प्यासेन्जरहरूलाई हातपात गर्न पुगेछ. त्यो कारणले ड्राइभर र कन्ट्रक्टरले चाहिँ यिनीहरूलाई झार्नुपर्छ भनेर बारम्बार भनिराख्दाखेरि अब उहाँहरू आगरा आइपुग्नुभन्दा 15 मिनट लगभग 15 मिनट आगराको स्टेसन आउनुभन्दा 15 मिनट अगाडि नै त्यहाँ प्यासेन्जर ओर्लिनु पर्ने रहेछ. त्यो अनि ड्राइभरले धोका खोलिँदाखेरि त्यो मानसिक सन्तुलन ठिक नभएको साइरनले मेरो नाति मेरो खलकको बाबु चाहिँ गाडीबाट झरेर ओर्लिएर गल्लीतिर छिनेछ. अनि उसीसँग भएको साथीले गल्लीतिर अब पसिसकेपछि पछि उसलाई पछ्याएर कहाँ गयो भनेर खोज्न जाँदाखेरि उसले अस्पताल आउन सकिनेछ. उसले तत्कालै हामीलाई चाहिँ खबर दिन सकेन. उसँग मोबाइल रहेनछ. उस स्याङ्जा पुगिसकेपछि मात्र गाउँतिर हल्ला गरेछ. अनि गाउँतिरबाट हल्ला गरिसकेपछि म त अहिले हाल चितवनमा छु. भरतपुर महानगरपालिकामा बस्छु. र उसैको एउटा सूचना गर्दाले चाहिँ हामीले के कारणले के कसो हो भन्ने एउटा हिसाबले चाहिँ हामी फेरि दुईजना हामी आगरा पनि गयौँ खोज्नको लागि. अनि आगरा पुगिसकेपछि त्यहाँ एकता समाजको एकजना अध्यक्ष हुनुहुँदो रहेछ हाम्रै नेपाली प्युठानतिरको मिथु केसी भन्ने. उहाँलाई चाहिँ फेरि त्यहीको एकजना इन्डियाकै मान्छेले जो फोन गर्नुभएछ अनि तपाईँको नेपालको मान्छे जस्तो छ, तपाईँ आउनुभयो यहाँ भन्दाखेरि उहाँ अलिकति बाहिर हुनुहुँदो रहेछ, आउन सक्नु भएन छ.
अनि उहाँले ती इन्डियन भन्नाले उहाँले चिन्नुभएको मान्छे उसकै रुम नजिकको मान्छेलाई भन्दाखेरि उसले चाहिँ पुलिसलाई बोलाएर जिम्मेवाराइदिनु म आउँछु भन्दाखेरि उहाँहरूले अलिकति उसको अलिकति घाँटीमा चोटपटक लागेको हामीलाई फोटो पनि सेयर भएको थियो होइन अनि उहाँले सोच्नु भएको चाहिँ पुलिसभन्दा बरु एम्बुलेन्स बोलाएर हस्पिटल लैजानु पाए राम्रो हुन्थ्यो भन्ने सोच्थ्यो उहाँहरूले एम्बुलेन्स बोलाएर हस्पिटल लैजानु भएछ हस्पिटल लैसकेपछि उपचार हल्का उपचार भएछ उसको अनि उपचार गरिसकेपछि पत्तीहरू के लगाए दबाईहरू होइन मेडिसिनहरू के लगाएपछि अनि कतिखेर फेरि त्यो हस्पिटल निस्केर गएछ कसैलाई पत्ता लागेन र अहिलेसम्म ऊ चाहिँ बेपत्ता छ भनौँ न भनेपछि उहाँको घर घरमा चाहिँ को को हुनुहुन्थ्यो उहाँको घरमा अहिले चाहिँ बाबा हुनुहुन्छ आमाले बाबा पनि अलिकति एजेड भइसक्नु भयो बाबा पनि त्यसैले अब हामी सब पुरा परिवार मिलेर खोजी गरिराख्नु भयो हजुर खोजी गरिरहेको छ कतै नभेटिएको कारणले चाहिँ हामी नेपाल प्रहरीहरूलाई तपाईँले चाहिँ खोजको चाहिँ एउटा जाहेरी उजुरी दिइसक्नु भएको छ हजुर हामीले उहाँ हरिलास सर गाउँपालिकाबाट उजुरी चाहिँ हामीले लेखेर गरिसकेको छ तर अहिलेसम्म उसको केही पत्ता लागेको छैन त्यो अब हामीलाई चाहिँ त्यो बाबालाई भेट्न पाए राम्रो हुन्थ्यो भन्ने सम्पूर्ण घर परिवारहरू चिन्तित जस्तो कि उहाँ चाहिँ जयपुर पुगिसकेपछि एउटा रोजगारको सिलसिलामा जानुभयो हाम्रो सुरेश थापा भाइ होइन जस्तै आफ्नो परिवारको खुसीको लागि नै जानुभयो उहाँको मानसिक सन्तुलन चाहिँ नेपालमै गुमेको थियो पहिल्यै त्यस्तो एउटा समस्या थियो कि उहाँ एउटा जागिर खाने सिलसिलामा रोजगारको सिलसिलामा पुगिसकेपछि त्यस्तो भयो पहिला त्यस्तो केही पनि थिएन रोजगारको सिलसिलामा जब इन्डियाको राज के अरे जयपुर भन्ने ठाउँमा पुगिसकेपछि गएको भोलिपल्टदेखि चाहिँ उहाँलाई अलिकति मानसिक सन्तुलन चाहिँ गुमाउन पुगेछ अनि त्यसै दिनदेखि चाहिँ अब हामीलाई चाहिँ केही खबर भएन घरैलाई चाहिँ हाम्रो साथीले घर फर्काउँछौँ भनेर सँगै लिएर आउँदाखेरि आग्रह आइसकेपछि भनेपछि उहाँसँग जुन चाहिँ सुरेश भाइसँग जाने होइन व्यक्ति चाहिँ आफन्तै साथीभाइ गाउँको को हुनुहुन्थ्यो गाउँकै साथी उहाँ चाहिँ सकुशल घरमा हुनुहुन्छ जस्तै कि हामीले अब स्क्रिनमा फोटो पनि राखेको छौँ उहाँको चोटपटक होइन एउटा छुरी लागेको जस्तो चाहिँ देखिएको छ होइन फोटोमा त्यो चाहिँ एउटा कुटपिट पनि भएको जस्तो देखियो होइन यो चाहिँ हामीले तपाईँहरूले यसरी अन्दाज गर्दाखेरि ऊ आफ्नो चाहिँ मानसिक सन्तुलन गुमाइसकेपछि कसैमाथि चाहिँ अब केही दुर्व्यवहार गऱ्यो कि जस्तो देखियो होइन मलाई पनि त्यही लाग्छ सायद अब जब मान्छेको एउटा मानसिक सन्तुलन गुमाइसकेपछि ठिक नभएपछि अब हुनसक्छ अब हातपात पनि गऱ्यो होला होइन त्यो हामीले देखिएन तर अलिकति उसलाई चाहिँ इन्डियनको मान्छेले अलिकति उसलाई घाउ छु प्लान देख्दाखेरि हो कि जस्तो हामीलाई लाग्छ तर हामीलाई चाहिँ रियल चाहिँ हामीलाई थाहा छ थाहा छैन अझैसम्म तपाईँहरूको एउटा शङ्का उपसङ्ख्या कुरा मात्रै फोटोमा हेर्दा र साथी जुन सँगै गएको साथीले भनिरहँदाखेरि त्यो कुरा चाहिँ तपाईँलाई मनमा तपाईँको आफन्तहरू जस्तै कि दर्शक बिन हामीले फोटो स्क्रिनमा फोटो पनि राखेका छौँ भाइ सुरेश थापाको 31-32 वर्ष युवा भाइ एउटा आफ्नो परिवारको खुसीको लागि आफ्नो परिवारलाई सुख दिनको लागि उहाँ चाहिँ भारतको जयपुर पुग्नु भएको थियो रोजगारको सिलसिलामा तर उहाँको नेपालमा सही आफ्नो सन्तुलन ठिकै हुँदा कसरी भारतमा पुगेपछि यो मानसिक सन्तुलन गुम्यो त्यो बारे पनि अब केही विज्ञ डक्टरहरूको एउटा अनुसन्धान होला र यति बेला फोटो हामीले स्क्रिनमा राखेका छौँ एकदमै गहिरो चोट रहेको छ दर्शकबिन उहाँको घाँटीमा छुरा प्रहार गरेको जस्तो देखिएको छ तसर्थ हामी फेरि उहाँसँग जोडिने क्रममा छौँ जस्तै कि उहाँ जुलाई 8 भारत पुग्नु भएको थियो होइन आज जुलाई 22 भइसकेको छ यतिका दिन खोजी कार्य तपाईँहरूको तीव्र गतिमा भयो होइन तपाईँ भारतको कहाँसम्म चाहिँ पुगेर आउनुभयो फेरि एकचोटि भनिदिनुहोस् जब सुरेश थापा जो मेरो नाति
रोजगार का सिलसिला में जयपुर पुगिसके मानसिक सन्तुलन गुमाउनु भएछ अनि आफ्नो साथीले फर्काएर घरै पुर्याउँछु भनेर आउँदाखेरि आगरा आउँदाखेरि आगरा आइपुग्दाखेरि आगराबाट चाहिँ बेपत्ता भएछ हामी चाहिँ यहाँबाट त्यो खबर सुनिसकेपछि हामी चाहिँ आगरामा गयौँ आगरामा गएर हामी चाहिँ पोस्टलास निकै गऱ्यौँ हामीले तर सक्सेस हुन सकेन कहीँ भेट्न सकिएन आगरा जानु कति दिन बस्छौँ आगरा हामी दुई दिन तिन दिन जति बस्छौँ है हजुर दर्शकबिन एकदमै विडम्बना एकदमै दुःखको कुरा जुन चाहिँ आफ्नो परिवारको खुसीको लागि गएको भाइ युवा भाइ आज हराइएको छ र एकदमै चोटपटक पश्चात उहाँको तस्विरहरू हामीले तपाईँहरू माझ राखेका छौँ जति पनि भारतमा हुनुहुन्छ सम्पूर्ण नेपाल अधिराज्यभरि हुनुहुन्छ सहयोग गर्ने यो सूचना तपाईँहरूले यो भाइलाई देख्नुभयो भने तत्कालीन तपाईँहरूले हामीले राखेको फोन नम्बरमा सम्पर्क गर्नुहोला सँगसँगै नेपाल प्रहरीको कार्यालय नजिकैको कार्यालयमा पनि सम्पर्क गर्नुहोला उहाँको आफन्तहरू एकदमै दुःख पीडामा चाहिँ आफ्नो गुनासोहरू तपाईँहरूलाई राख्नुभएको छ उहाँहरू हामीलाई बारम्बार फोन गरिसकेपछि हामी चितवन आएका थियौँ र उहाँहरू चाहिँ आफ्नो समस्या राख्नको लागि हामीलाई भेट्नको लागि यहाँ नै आउनुभएको छ र अन्त्यमा अब तपाईँको एउटा नाति केटो होइन साइनोले उहाँको बुवा पनि एकदमै वृद्ध हुनुहुँदो रहेछ र आमा पनि हुनुहुन्न रहेछ होइन अब तपाईँले नै सबै कुरा उहाँलाई चाहिँ उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ अन्तिममा नेपालमा नेपाल सँगसँगै भारतमा धेरैजना नेपालीहरू हुनुहुन्छ होइन यो फोटो देखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ म अन्तमा के भन्न चाहन्छु भने एउटा जनावर हामीले पाल्दा त हामीलाई कति माया लाग्छ भने यो भनेको त्यो एउटा मानव हो होइन त्यसैले मैले सम्पूर्ण के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले कतै पनि कहीँ देख्नुभयो भने नेपालीहरू पनि इन्डिया नेपाल लगायत सम्पूर्ण देशहरूमा छरिएर बस्नुभएको छ त्यसैले उहाँलाई कसैले देख्नुभयो भने अब नम्बर दिन्छन् होइन दिएको छ त्यसमा अब खबर गरिदिनु होला भन्नु म चाहन्छु अघि एउटा तपाईँले भन्नुभयो नि हराएको मान्छेको जुन सामानै हरायो पनि भन्ने ब्याग स्याग हरायो र सम्पर्क फेरि भयो भनेर भन्नुभएको छ त्यो चाहिँ के हो खासमा चाहिँ के लाग्छ तपाईँलाई किडन्याप गरेर कसैले राखेको हो कि मानसिकै सन्तुलन भएको हो कि अब घरबाट निक्लिँदा त मानसिक सन्तुलन होइन भन्ने कुरो आएको छ त्यहाँ पुगिसके पछाडि त्यहाँनिर चाहिँ मानसिक सन्तुलन अनि फेरि त्यसको कति दिन पछाडि फेरि फोन गर्दाखेरि फोन लाग्यो भन्दै हुनुहुन्छ त्यो पनि भन्दैन सुरेश थापाले चाहिँ आफ्नो मोबाइल लिएर गएको रहेछ है नेपालकै नम्बर लिएर गएको इन्डिया गइसकेपछि यत्रो दिनमा आज कति लगभग जुलाई 8 भनेपछि यहाँ असार 24 गते देखि नलागेको फोन हिजो मात्र फोन लागेको थियो उसको नेपाली नम्बरमै लागेको थियो फोन नम्बर र एकजना गाउँकै एउटा महिला बहिनीले फोन गर्दाखेरि उहाँले रिसिभ गर्नुभएछ उहाँले रिसिभ गर्दा चाहिँ भएर भन्नुभयो रहेछ हामीलाई चाहिँ त्यो मोबाइलको कुनै त्यो केही गुनासो छैन मात्र हामीलाई अलिकति गुनासो थियो कि बाबु सायद छ कि कतै र त्यो कहाँबाट पाउनुभयो यो जानकारी मात्रै पाउनुको लागि हामीले फोन गरेको थियो तर उहाँले रिसिभ गर्नु भएन पछि अनि त्यो स्विच अफ गरेर राख्नुभएको छ र हामीलाई त्यो मोबाइलको मायाले होइन हामीलाई त्यो एउटा बाबुको एउटा मानवताको मायाले गरेर मात्रै हामीले फोन गरेको हो कतै छ कि भनेर तर स्विच अफ भएको छ तर उहाँहरूले पनि हामीलाई राम्रो जानकारी दिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ जस्तै यो घटना जस्तो कस्तो हो तपाईँले त्यो फोन जुन होइन जुन अब तपाईँको त्यो नातिलाई घटना घटाउन पनि त सकेको हुन्छ नि त होइन कुनै व्यक्तिले कसैले पैसाको लालचमा पैसा योसँग छ कि भन्ने कुरामा इन्डिया जस्तो ठाउँमा होइन अब जस्तै यो फोन अहिले लागिराख्दाखेरि जुन उहाँको ब्यागमा भेटिएको फोन कसैले कसैलाई बेचेको पनि त हुनसक्छ नि त त्यो बेचे बापत अब बेचिसकिसके पछाडि उसले अब त्यो फोन युज गरिरहेको अवस्थामा सिम त्यही युज गरिरहेको अवस्थामा र उहाँसँग जुन तपाईँले भन्नुभयो सम्पर्कमा आएर अझै राम्रो खुलेर कुरा गर्दै भने सम्बन्धित ठाउँसम्म भएको के हो भन्ने कुरा त अलिक थोर बहुत केही त थाहा पाइन्थ्यो त होइन र हजुर हो तर म यसै भन्न सक्दिनँ अब त्यो मान्छेको मनमा त धेरै हुन्छ तर मैले त्यो अपराधप्रति म बोल्न चाहन्न त्यही कि उहाँहरूले यो मोबाइल यहाँ भेट्यो भने राम्रो तरिकाले जानकारी दिए भए चाहिँ हामी सम्पूर्ण परिवारहरू
खुशी हुन्थ्यो जस्तो लाग्छ तर उहाँले जानकारी दिनु भएन मोबाइल चाहिँ जेसम्म लागेको थियो बेलुका बेलुका स्विच अफ गरिदिनु भयो तर उहाँले अब त्यो खास केको लागि गर्नुभयो त्यो हामीलाई त्यो जानकारी पनि छैन थाहा पनि छैन हामीले त्यस्तो पनि सोच्नु हुँदैन अब मान्छे हुन त मान्छेहरूको धेरै एउटा सोचाइ हुन्छ होइन त्यो चाहिँ अब उहाँहरूलाई नै उहाँको उसमा नै भर पर्छ तर हाम्रो जितिहरूलाई त्यस्तो उहाँलाई चाहिँ भन्न जस्तै तपाईँले हस्पिटलमा सामान्य उपचार पछि चाहिँ होइन सामान्य उपचार गरियो भन्ने खालको जुन सूचना पाउनुभयो नि जस्तै अब नेपालको मान्छे त्यो इन्डिया जस्तो ठाउँमा सामान्य अब त्यस्तो अवस्था मानसिक सन्तुलन गुमेकै हो भने त्यहाँको सम्बन्धित निकाय र ठाउँहरू त छन् नि त ती त्यो ठाउँहरूले चाहिँ तपाईँको मान्छेलाई राखिदिएर के हो कसो भन्ने सोधखोज गरेर अलिकति व्यापक उनीहरूले पनि त हैसियत नै सूचना सम्प्रेषण गरेर तपाईँहरूसँग सम्पर्क गर्न सक्थ्यो नि त यो त अब उता झट्टै हेर्दाखेरि त्यो एउटा नगरेको अवस्था यो अलिक शङ्कास्पद जस्तो देखियो नि यो घटना यो पेरिफेरी हेर्दाखेरि हजुर एउटा पुलिस प्रशासन भनेको एउटा जिम्मेवारी नै भनौँ होइन हरेक किसिममा जिम्मेवार लिनुहुन्छ उहाँहरूले तर अब इन्डियामा अब हस्पिटल लैसकेपछि हरेक हस्पिटलमा एउटा पुलिस प्रशासन हुन्छ तर उहाँहरूले त्यो बाबुलालाई उपचार गर्दा पनि पुलिसले उपचार गरेको हामीलाई थाहा भएन भन्ने चाहिँ उहाँ हामीलाई बुझ्यो तर हामी भित्रै गएर सोद्धाखेरि अँ यो बाबु आएको हो आएर अनि उपचार गरेर फेरि निस्केर गएछ कतिखेर गयो भन्ने हामीलाई थाहा भएन भनेर उहाँलाई हामीलाई जानकारी दिनुभयो यो चाहिँ उहाँको एउटा कमजोरी भनौँ होइन मानवता हो मानवता भइसकेपछि सबैलाई अलिकति दया माया गरेर कुनै ठाउँको होस् या इन्डिया या नेपाल या बाहिर कुनै ठाउँको जहाँको भए तापनि अलिकति मानवताको एउटा व्यवहार गरेर फला ठाउँको भनेर अलिकति जिम्मेवार व्यक्तिलाई जिम्मेवार लगाइदिएको भए अति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ दर्शकबिन यति बेला सुरेश थापा भाइ हराएको कुरा उहाँले सम्पूर्ण भनिसक्नु भएको छ र जुन चाहिँ भारतमा पनि पुगेको भाइ केही छुरा लागेको हामीले तस्विर राखेका छौँ त्यसको लागि केही उपचारको क्रममा उनी हस्पिटल पनि पुगेका थिए उहाँ तर हस्पिटलबाट कतिखेर गयो भन्ने कुरा कसैलाई पनि जानकारी नभई गएको कुरा उहाँहरूले पनि बताउनु भएको रहेछ उहाँहरू पुगिसक्नु भएको रहेछ र अर्को शङ्काको कुरा जुलाई 8 यानि कि असार 24-25 गते हराइसकेको भारत पुगेका व्यक्ति र भारतबाट पनि मानसिक सन्तुलन ठिक नभएको कारण फरार भनेर चाहिँ भनिसकेपछि फेरि उहाँको मोबाइलमा फोन सम्पर्क भएको कुरा उहाँले बताउनु भएको छ र यदि तपाईँहरू नजिक आसपासमै उहाँको मोबाइल भेटाउनु भएको अथवा उहाँ तपाईँको आसपासमा हुनुहुन्छ अथवा तपाईँले मोबाइल किन्नुभएको हो सिमसँगै किन्नुभएको हो के हो यो वास्तव अनुसन्धानको पाटोमा हुनेछ र जतिजनाले तपाईँहरूलाई हामीले स्क्रिनमा फोटो राखेका छौँ र जुन पीडित व्यक्तिको बुवा हुनुहुन्छ उहाँ पनि पीडितै हुनुहुन्छ होइन जुन पीडित व्यक्ति नै हुनुहुन्छ हराएका व्यक्तिका हजुरबा अथवा बाजे उहाँले सम्पूर्ण कुरा राख्नु भएको छ तपाईँले सम्पर्क गर्नुहुन्छ सिधै भन्दै हामी तपाईँहरूमा बिदा हुन चाहन्छौँ हामी पक्कै पनि फलोअप भिडियोको साथ तपाईँहरूमा उपस्थित हुने नै छौँ अहिलेलाई बिदा दिनुहोस् हस्त नमस्कार